पैसा तो मलाई चाहिएन एक रुपियाँ नलिआओस् मलाई मान्छे चाहियो मेरो बुहारी चाहियो अब बुहारी अब मैले त त्यही मात्र भन्छु बुहारी चाहियो मलाई मलाई बुहारीलाई फसाएर त्यो मान्छे चाहिँ आएछ भने मैले राम्रो मान्नेवाला छुइनँ मैले राम्रो नजरले पनि त्यसलाई हेर्नेवाला छुइनँ म पापी मनको पापी मनै बसेर बरु म गएर जेलमा बस्छु उसलाई बाँच्नु चाहिँ म दिन्न नै घटना घटेको केही दिनपछि अर्को एउटा रहस्य खुल्न आयो मृत्यु भएको भनिएकी कौशिला मगर नभई कौशिला मगरकी साथी रहेछन् र ती साथीको मृत्यु भइसके पश्चात कौशिला मगरले उनको शरीरमा हात राखेका कारण अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको छ भन्ने खबर आयो मरेको मान्छे जिउँदैछ भनेर सुन्दाखेरि अब धेरै हर्ष हुन्छ हामीले हर्ष लागेको छ तर जेलमा अब कसरी निकाल्न सकिन्छ अब हामीले यहाँबाट प्रयास गरेको भएन जति नेपालीहरू उहाँ बस्नुभएको छ सबैले चार आना आठ आना कसरी सहयोग गरेर हुन्छ कसरी निकालेर पठाइदिए राम्रो हुन्छ अरबमा खास नेपालीको बोली बिक्दैन त्यसकारण पनि अझ धेरै समय फसाइन्छ कि कार्तिकतिर आउँछु भन्नुहुन्थ्यो अनि फेरि आउनु हुँदैन अनि फेरि आउँछु भन्नुहुन्थ्यो अनि फेरि आउनु भएन दुई तिनचोटि भन्नुभयो त्यसरी आउँछु भन्दै दर्शकवृन्द नमस्कार तपाईँ सम्पूर्णलाई स्वागत छ म अमृत मानोली दर्शकवृन्द पछिल्लो समय मोरङ जिल्लाको मिग्लाजुङ गाउँपालिका वार्ड नम्बर छ धप्पड माइती घर भएकी कौशिला मगर दुवैमा तिन महिनादेखि बेखबर भइसकेपछि उहाँको समाचार निरन्तर रूपमा तपाईँ माझ राखिरहेका छौँ र मिग्लाजुङ छबाट तिन नम्बर वडामा विवाह गरेर गइसकेपछि उहाँ चाहिँ दुबई जानुभएको रहेछ दुबई गएर आफ्नो भिजा सकेर भिजिट भिजा थप गर्दै एक नेपाली पोखराका व्यक्तिको होटेलमा काम गर्नुभएको र काम सकिसकेपछि घर आउने तर्खरमा हुनुहुन्थ्यो घर आउने तर्खरमा रहँदै गर्दाखेरि केही समस्या भएर उहाँ घर आउनु पाउनु भएन यस विषयमा कुराकानी गर्नका लागि कौशिला मगरका ससुरा र छोरा मेरो साथमा कुराकानीका लागि हुनुहुन्छ हजुरको नाम मेरो बालकुमार मगर हजुरको युनेस मगर कौशिला मगरको छोरा होइन तपाईँ मम्मीसँग कहिले कुरा भएको थियो अन्तिम पटक तपाईँ सानै उमेरमा हुनुहुन्छ अब मम्मीको खबर सोध्ने बित्तिकै तपाईँ रोइहाल्नुभयो तपाईँलाई पीडा बढी हुन्छ होला होइन एउटा आफ्नो तिन वर्षसम्म आफ्नो आमासँग टाढा भएर अब भेटिन्छ कि भन्ने बेला मम्मीसँग भेटिन्छ कि भन्ने बेला उहाँ फँसेको खबर प्राप्त गर्नुभयो त्यहाँ रहनुहुने सम्बन्धित निकाय तपाईँको मम्मीका लागि उद्धार गर्नुहुने सबैलाई केही भन्नु छ छिटो आइदिनु त्यति भन्छु तपाईँको चाहिँ तपाईँको बुहारीसँग कहिले कुरा भएको थियो मसँग कुरा नभएको त लगभग लगभग दुई वर्षभन्दा पनि बेसी भइसक्यो योसँग मात्रै बोल्थ्यो उसको आमासँग उसँग तपाईँलाई चाहिँ जस मम्मी छिटै घर आइदिए हुन्थ्यो भन्ने छ होइन होइन जति सक्दो होइन जति दुबईमा बस्ने साथीभाइहरूले पनि उसको लागि पहल गरिदियोस् अनि नेपालीहरू जतिजना छन् उसको अब माइतीहरू पनि छन् अनि मामाहरू पनि छ सबैले प्रयास गरिदियोस् जोस अब मृत्यु भयो भनेर खबर आएको थियो बुहारीको अहिले चाहिँ अब जिउँदैछ जेलमा छ भन्ने खबर पनि प्राप्त गर्नुभएको छ होइन हजुर अनि अब मरेको मान्छे जिउँदैछ भनेर सुन्दाखेरि अब धेरै हर्ष हुन्छ हामीलाई हर्ष लागेको छ तर जेलमा अब कसरी निकाल्न सकिन्छ अब हामीले यहाँबाट प्रयास गरेर भएन जति नेपालीहरू उहाँ बस्नुभएको छ सबैले चार आना आठ आना कसरी सहयोग गरेर हुन्छ कसरी निकालेर पठाइदिए राम्रो हुन्छ उहाँले केही गल्ती गरेन होला भन्ने पनि लाग्छ होला नि होइन गल्ती नगर्दै फसाइयो कि भन्ने पनि लाग्छ होला तपाईँलाई अब जहाँसम्म त लागेको छ नि अब के गर्ने देखिएन आँखा नदेखेको कुरो जो एजेन्ट छ भगाएर उसले जसले लग्यो उसले चाहिँ मैले चाहिँ यो के अरे तपाईँहरूको यो चाहिँ यो कुन हो मिडियामा फत होइन त्यो दाइले पनि जसरी हो उसले राखेको र कसरी राखेको थियो छोरीसम्म बनाएर राखेको थियो कि
उसले पठाइदिनु पर्छ नत्र भने मैले चाहिँ के भन्छु भने त्यो दाई पनि नआउँदा हुन्छ मैले चाहिँ मैले त्यसको घर पत्ता लाएर भए पनि मैले जे गरेर हुन्छ होइन म पनि उसलाई तान्ने नै मैले चाहिँ कोसिस गरेको छु भर चाहिँ मैले चाहिँ होइन भरिसकेको छैन मैले किन त्यो दाई नआउँदा हुन्छ अब मेरो बुहारी चाहिँ बेपत्ता भएर ऊ चाहिँ कसरी पैसा पेलेर आयो भन्छ मैले त्यसै जसरी भए पनि उसलाई म एक दिन म बरु म गएर जेलमा बस्छु उसलाई बाँच्नु चाहिँ म दिन्न नै घर पठाइदिए राम्रो हुन्थ्यो मलाई पैसा चाहिएन थिएन मान्छे सल्लाह आइदियो भए पुगिहाल्थ्यो बुहारी त उतै बसेर चाहिँ उतै फसाएर ऊ आएछ भने चाहिँ मैले राम्रो मान्नेवाला छुइनँ बुझ्दै जाउँला हामी पनि हेर्ने कोसिस गर्छौँ मिडियालाई भेटिराख्छौँ अब तपाईँहरूको मिडिया सफल भएछ भने उहाँ पनि सफल भएछ भने कोसिस गर्छु नाम त एक दिन त थाहा छ दाई पनि पोखरै हुनुहुन्छ मेरो ठुलो दाई म उसलाई पत्ता लगाउनु लगाइरहेको छु नाम पत्ता लगाउनु लगा म पत्ता लगाउँछु चाहिँ घर चाहिँ भनेको छ भन्नु चाहिँ दाई बस्नुभएको लगभग 10-15 वर्ष भन्नुभयो पोखरा उतै बस्नुहुन्छ भाउजू पनि उही हुनुहुन्छ दाईले पनि बुहारीले दुबईमा काम गर्ने होटलको नाम के थियो भन्ने त याद छैन होला थाहा पनि छैन होला तपाईँहरूलाई त थाहा छैन मलाई थाहा छैन होइन मलाई तपाईँको कम्पनीमा गो जान्छ कम्पनीमा उसको मामाको श्रीमती पनि हुन्छ अहिले त्यही कम्पनीमा हुन्छ अब उसले चाहिँ अब भन्दाखेरि अस्ति गएको अरे जाँदाखेरि कम्पनी अब मलाई त्यहाँ छिर्नु दिएन पुलिसहरू थिए म चाहिँ जानु चाहिँ गएँ अनि म पनि हतार हतारमा थिएँ गाडी पनि त्यति रोकिदिएन चढचढ भने म चढेर आएँ यहाँ तेरो काम छैन भनेर साथीहरूले भनेछ अनि आएछ अनि उसको मामाहरू पनि छ उहीँ मामाहरू पनि गएछ कम्पनीमा पुगेछ अनि कुन कम्पनी त भनेको लगभग ऊ पहिला बसेको कम्पनीबाट 1 किलोमिटर पनि छैन अरे आधा किलोमिटर जति रहेछ अरे हजुर पछाडि काम गर्ने घटनाको प्रकृति त थाहा पाउनुभयो कसरी बुहारी फसिन् कसरी जेलसम्म पुगिन् भन्ने सामान्य जानकारी त पाउनु भएको छ तपाईँले अब सामान्य जानकारी त मैले कसरी चाल पाउन उहाँ चाहिँ सम्झिन्थ्यो हजुरले उहाँ बोल्दा भन्दाखेरि मात्रै यस्तो अरे उस्तो अरे भन्दाखेरि खबर पाइन्छ अब त्यहाँबाट अरू फाल्टो मान्छेले हामीलाई कसैले सुनाएको छैन होइन अब गफ गर्ने सासु बुहारी अनि नानी गफ गर्थ्यो रास मलाई त्यति मसँग त्यति बोल्दैन बोले पनि चाहिँदा मात्रै कता यस्तो के गरौँ यस्ता उता एकचोटि घडेरी किन्दैछु सानीमाहरूसँग त्यतिखेर बुवा पैसा त्यो भएको ब्याङ्कमा राखेर पैसा निकालेर पठाइदिनु है के अरे सानीमालाई भन्नुभयो मैले निकालेर तुरुन्तै पठाइदिइहालेँ त्यही दिन पठाइदिएको थिएँ त्यहाँबाट मलाई त्यहाँदेखि यता मसँग चाहिँदो व्यवहारमा मात्रै बोल्नुहुन्छ न बोल्दैन थियो ऊ बुहारी अब साथ तपाईँको भावबाट पनि हामीले बुझ्यौँ बुहारीलाई कति माया गर्नुहुन्थ्यो अन्त अब छोरा भइहाल्नु उहाँ त छोराले त अब धेरै माया गर्ने नै भइहाल्नु भयो तपाईँहरू एउटा बुहारीलाई गर्नुपर्ने सम्मानस्वरूप ती जसले काम गराएको थिए ती व्यक्ति नेपाल आयो भने म छोड्दिनँ भन्ने खालको तर्क पनि राख्नु भएको छ यसले नि तपाईँको बुहारीप्रति कति सम्मान थियो कति माया थियो भन्ने देखिन्छ के गर्दा चाहिँ सजिलै नेपाल आउन सक्नुहुन्छ त्यो विषयमा हामी बुझ्नेछौँ कुराकानीको अन्त्यमा छौँ अन्त्यमा अरू केही भन्नु छ तपाईँलाई मैले त के भन्नु अब होइन वर्ष सफलता कुशलता पैसा त मलाई चाहिएन 1 रुपियाँ नलिआओस् मलाई मान्छे चाहियो मेरो बुहारी चाहियो अब बुहारी अब मैले त त्यही मात्रै भन्छु बुहारी चाहियो मलाई बुहारीलाई फसाएर त्यो मान्छे चाहिँ आएछ भने मैले राम्रो मान्नेवाला छुइनँ मैले राम्रो नजरले पनि त्यसलाई हेर्नेवाला छुइनँ म पापी मनै बसेर त्यसलाई मलाई के गर्नुपर्छ कसो गरेर त्यही मात्रै सोचेर बस्छु म चाहिँ हजुर सोचेँ मेरो त्यही हो मिडिया मार्फतै यो उसले पनि यो सुनोस् मैले बोलेको कुरो खबर पुगोस् हुन त अब यसले मलाई यसरी चिताएछ भने चाहिँ म होला उसले राम्रै काम गरेँ तर पनि यतिको मान्छेले म यसरी गर्छु भने म पनि अब तपाईँको विदेश बसेँ कतारतिर मैले लगभग 30-40 हजार मान्छेलाई भात खुवाएर बसेको मान्छे म पनि मैले घुमाउने मान्छेले भने चाहिँ उसले झन् डाइरेक्ट कम्पनी नै खोलेर बसेको रहेछ त्यतिको मान्छेले सानो क्यापेसिटी भएको मान्छे होइन त्यो मान्छे त्यतिको मान्छेले यतिको गर्नु सक्छ मैले चाहिँ विचार गरेको त्यतिको अब केही नजाने मान्छेले होटल खोल्नु सक्दैन अरबी केही न केही मात्रामा अरबी उसलाई कन्ठै छ होइन अनि म त उसले होटल खोलेको हो यतिको मान्छेले चाह्यो भने कन्फर्म घर पठाउँछ नै होला भन्ने मलाई चाहिँ आशा चाहिँ छ हजुर यो त पनि तपाईँहरूको मिडिया मार्फत सुनेर त्यसरी गरेर अब पहल तपाईँहरूको पनि भएर तपाईँहरूको पहल सँगसँगै उसले पहल गरिदियो भने चाहिँ आउनु सक्ला नत्र भने मैले पनि धेरै अब
कतारी के विदेशी कतार के अरबीको ठाउँमा अब हाम्रो कुरा प्राय जसो बिक्दैन अब हामीले हामी नेपालीलाई भनेपछि अब एउटा कुरा गरेको त्यो अब राम्रो कुरा गरे पनि अब खल्लीबली भनिहाल्छ त्यसलाई बरु पछाडि हँसाएर उसलाई ठुलो बनाइयो भने ऊ खुसी मान्ने हो कामको प्यारो जति काम देखायो त्यो प्यारो हुने हो त्यो ठाउँ मलाई थाहा छ त्यो अब त्यति त्यति अब त्यति भन्दै होइन म तपाईँहरू मिडिया मार्फत सम्पूर्ण यहाँ नेपालमा बस्ने नेपालीहरू पनि आमा बुवा दिदी बहिनीहरू दाजुभाइहरू लगायत दुबईमा बस्ने सब सम्पूर्ण नेपालीहरूलाई मेरो कौशिला मगर बुहारीलाई जतिसक्दो सहयोग गरेर घर पठाइदिनु होला भन्छु बाबु केही भन्नु छ अरू जस मम्मीलाई अब चाँडै नेपाल आएको देख्न मन छ तपाईँलाई भेट्न मन छ होइन है पढाइको विषयमा पनि कुराकानी हुन्थ्यो मम्मीसँग कहिले कहीँ हुन्थ्यो त्यही बर्थडेमा बर्थडेभन्दा अगाडि अनि गरिबस्नुहुन्थ्यो अनि बर्थडे भएपछि अनि त्यहाँदेखि गर्नु छोड्नुभएको तपाईँलाई अब मम्मी छिट्टै नेपाल आउँदै हुनुहुन्छ भन्ने जानकारी थियो कि होइन आउँछु कहिले कहिले आउँछु अब कार्तिकतिर आउँछु भन्नुहुन्थ्यो अनि फेरि आउनु हुँदैन अनि फेरि आउँछु भन्नुहुन्थ्यो अनि फेरि आउनु भएन दुई तिनचोटि भन्नुभयो त्यसरी आउँछु भन्दै आदरणीय दर्शक वृन्द यति बेला कौशिला मगरका छोरा र ससुरासँग कुराकानी गऱ्यौँ उहाँहरूको आह्वान पनि यही छ कि हाम्रो बुहारीलाई हाम्रो मम्मीलाई जसरी हुन्छ नेपाल सिकाइदिनुहोस् नेपाल पठाइदिनुहोस् हामी छिटोभन्दा छिटो भेट्न चाहन्छौँ भन्ने खालको कुरा गर्नुभएको छ र अरबमा खास नेपालीको बोली बिक्दैन त्यस कारण पनि अझै धेरै समय फसाइन्छ कि भन्ने डर समेत छ र ती होटलमा काम गराउन राखेका व्यक्ति जो होटल साउजी थिए जो अहिले म हिरासतमा छु भन्दै कौशिलाको मम्मीलाई फोन गरेर बारम्बार पैसा पनि मागेका छन् ती व्यक्ति आफू मात्रै नेपाल नआए हुन्छ मेरी बुहारीलाई पनि सँगै लिएर आए राम्रो हुन्छ न त राम्रो हुँदैन भन्ने खालको चेतावनी पनि दिनुभएको छ होटल साउजीले पनि अलिक ध्यान दिनुपर्ने कुरा के छ भने आफूले काम गर्न राखिसकेको कर्मचारी फस्दै गर्दाखेरि आफू मात्र निस्केर नेपाल नआउनु होला सम्भवतः कौशिला मगरलाई पनि कसरी हुन्छ त्यो जेलदेखि निकालेर नेपाल पठाउने प्रयास गर्नुहोला यो समेत भन्न चाहेँ तपाईँले अहिलेसम्म भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद